यो भिडियोमा चाहिँ हामी क्लास 8 को अप्सनल म्याथ अर्डर पेयर कार्टेशियन प्रोडक्ट एन्ड रिलेसन भन्ने जुन च्याप्टरमा थियौं र यो भन्दा अगाडिको भिडियोमा हामीले वी हैव फिनिश्ड दिस अर्डर्ड पेयर। नाउ अब चाहिँ हाम्रो यो भिडियोमा चाहिँ वी विल बी डिस्कसिङ अबाउट द कार्टेशियन प्रोडक्ट एन्ड एक्सरसाइज रिलेटेड टु दिस टपिक। सो बिफोर इन्टरिङ इन्टु आवर एक्सरसाइज वी नीड टु नो अबाउट द कार्टेशियन प्रोडक्ट। यसलाई चाहिँ कसरी चाहिँ हामीले बुझ्ने, हाउ टु अन्डरस्ट्यान्ड दिस म्याटर एन्ड हाउ टु सल्भ द क्वेशन्स रिलेटेड टु दिस भनेर हामीले सुरु गर्छौं। र त्यो सुरु गर्दै गर्दाखेरि इट्स इम्पोर्टेन्ट दैट वी नीड टु नो द डेफिनेसन अफ द कार्टेशियन प्रोडक्ट। अनि के कन्डिसन्सहरु चाहिँ हामीलाई चाहिन्छ, दैट्स व्हाट वी नीड टु नो हियर बिफोर स्टार्टिङ आवर एक्सरसाइज। सो लेट्स गो ओभर द डेफिनेसन फर्स्ट। यो डेफिनेसन सुरु गर्दै गर्दाखेरि मेक श्योर दैट यू नीड टु हैव द टू सेट्स भनेको टू सेट्स जसको चाहिँ जस्तो सेटहरुमा हामीले कम्पलसरी म्याथमा पढेको छौं। सेटहरु चाहिँ यस्तो पनि हुन्छ कि एउटा सेट जब जस्तो यो सेट ए हो भने यो त यसको एलिमेन्ट्सहरु केही नहुन पनि पाउँछ, जसलाई हामीले 5 पनि भन्थ्यौ। दैट मिन्स द इम्प्टी सेट। इम्प्टी सेटमा कुनै पनि एलिमेन्ट हुँदैन। इम्प्टी सेट पनि एउटा सेटको टाइप हो। बट हियर फर द कार्टेशियन प्रोडक्ट वी नीड टु हैव द टू नन इम्प्टी सेट। त्यो नन इम्प्टी सेट बाट हामीले कार्टेशियन प्रोडक्ट निकाल्ने हो। सो कार्टेशियन प्रोडक्ट इज नन अदर देन ग्रुप अफ अर्डर्ड पेयर। जस्तो अर्डर्ड पेयरमा हामीले भनेको थियौं यो ए बी यसरी मिलाएर राखिन्छ, एरेन्ज गरिन्छ भने इट इज द अर्डर्ड पेयर। सो कार्टेशियन प्रोडक्ट इज अल्सो द कलेक्सन अफ द अर्डर्ड पेयर भनेर हामीले भन्न सक्छौं, तर जस्ट फर द अन्डरस्ट्यान्डिङ, त्यो बुझ्नको लागि मात्रै है। सो कार्टेशियन प्रोडक्ट एज अ रिजल्ट चाहिँ कलेक्सन अफ द अर्डर्ड पेयर नै आउने हो, बट डिफाइन गर्ने त्यसरी होइन। सो यहाँनिर एकचोटि डेफिनेसन हेरौँ। इफ वी हैव द टू नन इम्प्टी सेट्स ए एन्ड बी, यदि हामीसँग दुईटा सेट नन इम्प्टी सेट ए एन्ड बी छ, सपोज यो ए एन्ड बी चाहिँ मैले अलि इक्जाम्पलको लागि म चाहिँ यहाँ यस्तो लिन्छु। ए चाहिँ सेट हो 1, 2 अनि बी चाहिँ सेट हो हाम्रो 3, 4। सपोज यो दुईटा नन इम्प्टी सेट भयो। इफ वी हैव टू नन इम्प्टी सेट ए एन्ड बी, देन द प्रोडक्ट ए इन्टु बी, प्रोडक्ट ए एन्ड बी और ए क्रस बी, यसलाई वी क्यान रिड इट एज ए क्रस बी, ए कार्टेशियन प्रोडक्ट विथ बी अल्सो वी क्यान रिड। दैट मिन्स यसलाई मैले यसरी एरेन्ज गरिदिन्छु। जस्तो यसलाई चाहिँ मैले पहिला ए को एलिमेन्ट लेखेँ यहाँनिर 1, 2 एन्ड cross or into 3, 4. That means here they are the element of set A and these are the elements of set B. So to which we can read it as A cross B is the set of A cross B भने के हो त भने अब set of all the ordered pairs in such a way that first elements are always taken from the set A and second elements are from the set B. यो कार्टेशियन प्रोडक्ट भने के रहेछ त भने दुईवटा त्यस्तो नन इम्प्टी सेटहरु भयो भने देन द कार्टेशियन प्रोडक्ट ए क्रस बी इज द सेट अफ all the ordered pairs where द यहाँको फर्स्ट एलिमेन्ट, अब अर्डर पेयरको कलेक्सन भन्यो जहाँ चाहिँ फर्स्ट एलिमेन्ट चाहिँ पहिलो सेटबाट ए इन्टु बी को कुरा गर्दैछौँ भने इफ वी आर टकिङ अबाउट ए इन्टु बी, फर्स्ट एलिमेन्ट शुड बी अफ द सेट ए एन्ड सेकेन्ड एलिमेन्ट शुड बी अफ द सेट बी, शुड बी फ्रम द सेट बी। सो अब चाहिँ यसमा अलिकति डिप अन्डरस्ट्यान्डिङमा जाउँ। यसले के भन्यो भने कार्टेशियन प्रोडक्ट ए इन्टु बी हो भने त्यो कार्टेशियन प्रोडक्टमा चाहिँ अर्डर पेयरहरु सबै अर्डर पेयरहरु जति बेला चाहिँ सेट ए को पहिलो एलिमेन्ट र सेट बी को दोस्रो एलिमेन्ट लिएर जति पनि अर्डर पेयरहरु बन्छन् त्यो सबै कार्टेशियन प्रोडक्ट हो भन्यो। अब त्यति पनि राम्रोसँग बुझ्जेन भने अब हामी यता जाउँ, डेफिनेसनलाई इन्टरप्रेट गरौँ। यो सेट ए हो 1, 2 छ, सेट बी हो 3, 4 छ। अब ए क्रस बी त यो त यसलाई भ्यालु मात्र राखेको, यो भने के हो भने सेट अफ all the order pair formed by the taking first element from set A and second element from set B. पहिलो एलिमेन्ट चाहिँ सेट ए बाट हुनु पर्यो, त्यसको लगत्तै दोस्रो एलिमेन्ट चाहिँ सेट बी बाट हुनु पर्यो। भनेको एक्स कम्पोनेन्टहरु जम्मै सेट ए बाट हुन्छ, वाई कम्पोनेन्टहरु सेट बी बाट हुन्छ। र अब त्यो कुराहरुलाई हेरौँ। फर्स्ट एलिमेन्ट पहिला एउटा अर्डर पेयर बनाऊ। फर्स्ट एलिमेन्ट 1, यो 1 लिइसकेपछि यताको 3 लिनु पर्यो। ओके, फेरि 1, 4। यसमा के भयो त भने पहिलो एलिमेन्ट सेट ए बाट छ, दोस्रो एलिमेन्ट सेट बी बाट। पहिलो एलिमेन्ट सेट ए बाट छ, दोस्रो एलिमेन्ट सेट बी बाट छ। अरु कुनै उता एलिमेन्ट छैन, सेट बी मा अरु कुनै एलिमेन्ट छैन कि ताकि यो अझै धेरै बनोस्। अब फेरि बाँकी रहेको चाहिँ यो बाँकी नै छ हाम्रो सेट ए को 2 अनि सेट बी को 3 अनि सेट बी ए को 2 सेट बी को
4 यहाँ हेरौँ त कतिवटा अर्डर पेयर भयो जम्मा हाम्रो 1 2 3 4 यो अर्डर पेयरहरू कसरी बनाएको छ हेरौँ के हो पहिला A क्रस B हो A क्रस B हो जहाँ चाहिँ पहिलो A को एलिमेन्ट लिने सेट A को एलिमेन्ट लिने र यसले चाहिँ यसको दुईटै बाँकी रहेको दुईटै अथवा तीनटै जतिसुकै छ एलिमेन्टहरुसँग मिलाएर अर्डर पेयर लेख्ने दैट मिन्स 1 3 अनि 1 4 अनि त्यसपछि फेरि 2 को पालो 2 3 2 4 2 4 भने यसरी आयो सो आई थिंक यो बुझिन्छ होला राम्रोसँग बुझिन्छ होला यो यसरी जुन लेखिन्छ नि यो चाहिँ हाम्रो के भयो त कार्टेशियन प्रोडक्ट अफ सेट ए एन्ड बी यो सेट ए र सेट बी को कार्टेशियन प्रोडक्ट भयो यो कुरा अहिले अझै एकछिनमा अझै बढी इलाबोरेट गर्छु यसलाई चाहिँ मैले के मात्रै इन्टरप्रेट गर्न खोजेको भने डेफिनेसनलाई मात्रै इन्टरप्रेट गर्न खोजेको अब यसैलाई अझै धेरै कुरा गर्छौं हामी यसमा अब म्याथमेटिकली यो कुरा पनि हामीले लेखेका छौं यहाँ रिप्रेजेन्टेसनको लागि यो कुरा अहिले एकछिनमा बुझ्छौं हामी अब यो कुरा बुझ्दै गर्दाखेरि फेरि अर्को एक्जाम्पल हेरौँ त्यहाँनेर ए एउटा सेट हो एबी बी एउटा सेट हो पीक्यू सो अब ए इन्टु बी भनेको के हुन्थ्यो त भने एबी एउटा सेट क्रस प्रोडक्ट इन्टु पीक्यू यस्तो हुन्थ्यो अब यसले चाहिँ कार्टेशियन प्रोडक्टले के भन्यो भने अर्डर पेयरहरू बनाउनु पर्यो जहाँ कि पहिलो एलिमेन्ट चाहिँ यहाँ हेर्ने पहिलो एलिमेन्ट कसको लिने भनेर अगाडि जे छ नि त्यसैको फर्स्ट एलिमेन्ट हुन्छ अर्डर पेयरहरुमा यहाँ सेट ए छ भने पहिला देखिने यो सबै अगाडि कमा भन्दा अगाडिको चाहिँ सबै सेट ए को हुनुपर्छ कमा भन्दा पछाडी चाहिँ सबै के को हुनुपर्छ सेट बी को हुनुपर्छ छ कि छैन मेक स्योर गर्ने सो अब अघि हामीले कसरी बनायौं भने नि यहाँनेर यो ए इन्टु बी मा चाहिँ जस्तो पहिलो चाहिँ ए लाई चुज गर्ने ए सँग पी को बनाउने कमाले है प्रत्येकलाई यो अर्डर पेयरलाई नि कमाले छुट्याउने एलिमेन्ट्सहरुलाई नि कमाले छुट्याउने ए को पी सँग बनाउने ए को क्यू सँग बनाउने ए क्यू यो कमा छुट्याए बी को पी सँग बनाउने बी को क्यू सँग बनाउने यसरी भयो यसरी बनाउँदै गर्दाखेरि यो अर्डर पेयरहरु नै हाम्रो एक क्रस प्रोडक्ट अथवा एक कार्टेशियन प्रोडक्ट बी भयो यो हुँदाखेरि चाहिँ अब यो सपोज यसलाई एक्जाम्पल लियो भने यो चाहिँ सेट ए को बिलोङ्स हुन्छ यो चाहिँ सेट बी को बिलोङ्स हुन्छ भनेको यो चाहिँ सेट ए मा पर्छ यो चाहिँ सेट बी मा पर्छ यो चाहिँ सेट ए मा पर्छ यो चाहिँ सेट बी मा पर्छ अब सेट ए मा पर्छ यो सेट बी मा पर्छ हेरौँ है यसरी बुझ्यौं हामीले अनि यहाँनेर अब यसले चाहिँ के भनेको भने ए कार्टेशियन प्रोडक्ट विथ बी भनेको यो x, y यसरी अर्डर पेयरमा लेखिन्छ सच दैट यसलाई फर्दर मोर डिफाइन गर्छ जहाँ चाहिँ यो x चाहिँ यो ए भन्दा अगाडि के छ यो अगाडिको कमा भन्दा अगाडि छ यहाँ अगाडि कुन सेट छ ए छ भन्न खोजेको x चाहिँ ए सेट को एलिमेन्ट हुनु पर्छ यहाँ लेखिने जति पनि अर्डर पेयरहरु छन् नि त्यो चाहिँ यो अगाडि जुन छ नि यहाँनेर b इन्टु ए भएको भए यहाँ b सेट को आउनु पर्थ्यो ए एलिमेन्ट b एलिमेन्ट चाहिँ b सेट को हुनु पर्थ्यो त्यो पनि इलेक्सनमा कुरा गर्छु यसलाई मैले डिफाइन गर्दाखेरि यदि ए कार्टेशियन प्रोडक्ट b छ र x, y त्यसको एलिमेन्ट्सहरु अर्डर पेयर हो भने x चाहिँ भनेको अगाडि कमा भन्दा अगाडिको चाहिँ a सेट को हुनै पर्छ अनि कमा भन्दा पछाडीको चाहिँ b सेट कै हुनु पर्छ y बिलोङ्स टु b भनेर भनिन्छ त्यसलाई बुझ्नको लागि है सो अब मैले यहाँबाट b इन्टु a लेख्यो भने के हुन्छ त b इन्टु a लेखे अथवा b क्रस a लेख्यो भने पहिला अब कसको लेखिन्छ b को लेखिन्छ pq अनि क्रस ab हेरौँ त a सेट को पछाडी आयो अब यसलाई चाहिँ मैले लेख्नु पर्यो भने के हुन्छ त p, a पहिला b को p, b अनि q, a अनि q, b ल यसरी चाहिँ कार्टेशियन प्रोडक्ट बन्यो अब कार्टेशियन प्रोडक्टलाई यसरी यो रिप्रेजेन्ट गर्ने कुन फर्म हो भने अर्डर पेयरको फर्ममा रिप्रेजेन्ट गरेको यसलाई हामीले अब मेनली स्पेशली है मेनली चाहिँ हामीले दुईवटा फर्मेटमा रिप्रेजेन्ट गर्छौं जस्तो एउटा हो एरो डायग्राम मेथडले रिप्रेजेन्ट गर्छौं यसमा चाहिँ एरो डायग्राममा चाहिँ के गर्छौं भने नि जस्तो यो यही दुईटा लियौ है अरु सबै मेटे मैले यो एक्जाम्पल यो सबै यो चाहिँ कपी गर्ने है यो चाहिँ कपी गर्ने यहाँसम्म अरु कपी गर्नु पर्दैन त्यहाँसम्म चाहिँ कपी गर्ने है सो यहाँसम्म कपी गर्ने मैले अहिले चाहिँ यति चाहिँ मेटे अब मैले यहाँनेर के गर्दिन्छु भने यो पनि कपी गर्ने है ए र बी दुईवटा सेट छ मैले यहाँबाट चाहिँ एरो डायग्रामबाट चाहिँ के रिप्रेजेन्ट गर्नु पर्यो ए क्रस बी रिप्रेजेन्ट गर्नु पर्यो भने पहिला मैले एउटा सर्कल हैन यो उ भित्र चाहिँ बक्स भित्र चाहिँ यस्तो बक्स भित्र चाहिँ मैले ए र बी सेट ए को एलिमेन्ट्सलाई यहाँनेर फिल अप गर्दिन्छु अनि सेट बी को एलिमेन्ट्सहरुलाई चाहिँ म यता फिल अप गर्दिन्छु p र
क्यू बनाएर अनि त्यसपछि यसलाई कसरी रिप्रेजेन्ट गर्ने भने नि अब ए चाहिँ पी मा पनि जान्छ ए चाहिँ क्यू मा पनि जान्छ है अनि बी चाहिँ पी मा पनि जान्छ बी चाहिँ क्यू मा पनि जान्छ भनेर भन्ने देयरफोर ए कार्टेशियन प्रोडक्ट विथ बी इज इक्वल टु अब यहाँबाट लेखिदिने ए चाहिँ कहाँ गएको थियो पी मा एउटा अर्डर पेयर अनि ए चाहिँ क्यू मा पनि गएको थियो ए चाहिँ क्यू मा पनि गएको थियो अनि बी चाहिँ पी मा पनि गएको थियो अनि बी चाहिँ क्यू मा पनि गएको थियो बी चाहिँ क्यू मा पनि गएको थियो यसरी चाहिँ हाम्रो के भयो त ए कार्टेशियन प्रोडक्ट बी निकाल्यो यो फर्मेटलाई के भन्ने हो हामीले यो फर्मेटलाई चाहिँ हामीले एरो डायग्राम फर्ममा अथवा मेथडले ए कार्टेशियन प्रोडक्ट बी निकालेको भन्ने हो अब यहीँनिरबाट बी कार्टेशियन प्रोडक्ट अब यो पनि यो कपी गरौँ है अब यहाँ बी कार्टेशियन प्रोडक्ट अथवा बी क्रस एलाई रिप्रेजेन्ट गर्नु पर्यो भने पहिला कसको लेख्छु त म यहाँ बी भन्ने सेटको एलिमेन्ट्सहरू लेख्छु जस्तो पी र क्यू अनि यहाँ ए को लेख्छु त्यो चाहिँ के हो त भने ए र बी सो पी अनि यो चाहिँ पी क्यू चाहिँ ए मा क्यू चाहिँ बी मा सो बी इन्टु ए इज इक्वल टु अब के हुने भयो त पिए पिबी अनि क्युए अनि क्युबी हामीले थाहा पाइसकेका छौँ कसरी गर्ने भनेर सो यो बी इन्टु ए भयो पहिला सेट बी अनि सेट ए को यहाँ हेर्ने हो है ए इन्टु बी भनेको छ भने फर्स्टमा ए को बी इन्टु ए भनेको छ भने फर्स्टमा बी को अथवा त्यहाँनिर जुनसुकै पनि सेटको नाम आउन सक्छ अनि कार्टेशियन प्रोडक्ट बाई युजिङ टेबल पनि अर्को तरिकाले हामी सल्भ गर्छौँ मेनली है अर्को पनि छन् ट्री डायग्रामहरू पनि छन् हामी त्यतातिर जाँदैनौँ अहिले हामी बाई युजिङ टेबलले पनि गरौँ बाई युजिङ टेबलमा चाहिँ कस्तो हुन्छ भने जस्तो ए र बी छ ए इन्टु बी निकाल्नु भनेको छ भने पहिला कतिवटा इलिमेन्ट छ त्यहाँ हेर्ने टुवटा इलिमेन्ट छ दुईटै सेटको कतिवटा इलिमेन्ट छ हाम्रो दुईवटा इलिमेन्ट छ पहिला चाहिँ यस्तो यो टेबल बनाउने है यो टेबल बनाउने यो चाहिँ खाली हुन्छ अब यसरी टेबल बनाउँदै गर्दाखेरि ए इन्टु बी भनेको छ भने यतातिर ए को लेख्ने अनि यतातिर बी लेख्ने है यतातिर बी लेख्ने यतातिर ए लेख्ने र यहाँ ए को एलिमेन्ट्सहरूलाई फिलअप गरिदिने जस्तो ए को एलिमेन्ट्सहरू ए बी र यसरी लाइन तान्दिने अनि बी को एलिमेन्ट्सहरू के छ पी क्यू यसरी लाइन तान्दिने र यो कम्प्लिट भइसकेपछि यसरी बक्सलाई जोइन गर्ने अब यो चारवटा ठाउँमा चाहिँ अब ए इन्टु बी अर ए क्रस बी को भ्यालुहरू निकाल्ने जस्तो अब यो कसरी भने ए र पी यो बक्समा के ए र पी लेखिदिने ए र पी अनि यो बक्समा ए र क्यू क्यू को लाइनमा छ यो पी को लाइनमा थियो यो लाइन ए को थियो भनेको यो लाइनमा ए मात्रै आउँछ यो लाइनमा पी मात्रै आउँछ यो लाइनमा क्यू मात्रै आउँछ ए क्यू अनि यो लाइनमा बी मात्रै यो रोमा चाहिँ बी अनि कोलममा चाहिँ पी अनि बी इन्टु क्यू यसरी आयो सो देयरफोर ए इन्टु बी इज इक्वल टु अब उही नै भयो फेरि ए पी अनि कमा ए क्यू कमा बी पी कमा बी क्यू सो यसरी हामीले चाहिँ यसमा फिलअप गऱ्यौँ है त यो तरिकाले हामीले रिप्रेजेन्ट गर्न पायौँ जहाँ चाहिँ यहाँ चाहिँ सेट ए को एलिमेन्ट चाहिँ ए र बी हो सेट बी को एलिमेन्ट चाहिँ पी र क्यू हो यति मात्रै दिँदा पनि हामीले सेट ए को एलिमेन्ट्स मात्रै निकाल सेट बी को मात्रै एलिमेन्ट्स निकाल भन्यो भने यहीँबाट हामीले निकाल्नुपर्ने हुन्छ जस्तो यसरी दियो अनि ए इन्टु ए निकाल भन्यो भने के गर्ने त भने नि ए बी टाइम्स फेरि एकै लेखिदिने ए बी यसरी लेखेर अनि त्यसपछि फेरि पहिला यो ए को यो एले यो ए बनायो एसँग अनि यो एले बीसँग अनि बीले एसँग अनि बीले बीसँग यो बीसँग यसरी चाहिँ कार्टेशियन प्रोडक्ट बनाउँछ ए इन्टु ए पनि सोध्छ बी इन्टु बी पनि सोध्छ त्यो जसरी पनि सोध्न सक्छ त्यो हामीले बुझ्ने हो अब हामी एक्सर्साइजमा इन्टर गर्छौँ है त अब हामी यो जुन टपिकहरू थियो यसको एक्सर्साइज सिद्धाइसकेका छौँ अब चाहिँ हामी यो कार्टेशियन प्रोडक्टको एक्सर्साइजमा जान्छौँ हामीले कन्सेप्टहरू बुझिसकेका छौँ बुझ्न बाँकीहरू जुन होला एक्सर्साइजको क्वेसनसँगै पनि हामी बुझ्नेछौँ जस्तो यहाँनिर मैले क्वेसन नै लेखिदिएको छु सेक्सन एमा चाहिँ म क्वेसनहरू स्क्रिनमा साइडमा दिन्छु त्यहाँ अझै बेटर हुन्छ मैले सेक्सन ए को 1 नम्बरको एउटा क्वेसन लिएको छु बाँकी क्वेसनहरू त्यहाँनिर सल्भ गर्नुपर्ने छ यसको बेसिसमा यहाँनिर कस्तो दिएको छ भने यो एरो डायग्रामबाट हामीले यो कुराहरू फाइन्ड आउट गर्नुपर्ने छ है त सो यहाँनिर ए सेटमा चाहिँ ए र बी छ
एलिमेन्ट्सहरू भनेको यो सर्कलको तल ए छ, यो सर्कल यो उसको तल चाहिँ बी छ भन्न खोजेको। यो चाहिँ यो यसको तल ए दिनुको अर्थ अथवा माथि ए भयो भने यो ए र बी चाहिँ सेट ए को एलिमेन्ट हो। सेटलाई हामीले कर्ली ब्र्याकेट सेटको एलिमेन्ट्सहरू हामीले कर्ली ब्र्याकेटभित्र लेख्छौँ। अब सेट ए को एलिमेन्ट्सहरू यो सेट ए को माथि जुन छ त्यही हो ए कमा बी भयो। अनि त्यसपछि अनि सेट बी को चाहिँ हाम्रो के हो त भने एक्स कमा वाई, यसको माथि जे छ त्यही नै भइहाल्यो। अब ए इन्टु बी अथवा ए क्रस बी भनेको कार्टेसियन प्रोडक्ट निकाल्नु भन्छ। अब ए चाहिँ कहाँ गएछ एक्समा, ए कमा एक्स हामीले डिरेक्टली यहीँबाट एएक्स एवाई बिएक्स बिवाई पनि लेख्न पाउँछौँ है, एएक्स अनि एवाई। अनि त्यसपछि बिएक्स बी कमा एक्स हो त्यो चाहिँ, अनि बी कमा वाई यसरी हामीले सजिलै एन्सर लेख्न सक्यौँ। यो चाहिँ हाम्रो सेट ए को एलिमेन्ट, सेट बी को एलिमेन्ट्स अनि ए क्रस बी को पनि हामीले भ्यालुहरू यहाँबाट निकाल्यौँ। यो एरो डायग्राम थियो, यहाँबाट चाहिँ हामीले यसरी सल्भ गरेर बाँकी दुईवटा क्वेसन स्क्रिनमा छ त्यो पनि सल्भ गर्ने है त, सल्भ गर्ने। अनि यो 2 नम्बरको क्वेसनमा चाहिँ के छ त भने 2A मा चाहिँ अब टेबलको फर्ममा दिएको छ, अर्को पनि क्वेसन छ स्क्रिनमा म दिएकै हुनेछु, त्यो क्वेसन पनि सल्भ गर्ने है। अब यसमा चाहिँ ए को एलिमेन्ट्सहरू ए र बी हो, बी को एलिमेन्ट्सहरू 1 र 2 हो। अब यसलाई कम्प्लिट गर्नुपर्ने छ, यहाँ खाली छ, यहाँनिर खाली छ, यहाँनिर खाली छ, यहाँनिर खाली छ, यहाँनिर खाली छ। ए यहाँ छ, ए अगाडि छ, कमाको पछाडि के छ खाली छ भनेको ए इन्टु 1 हो, यो ए कमा 1 हो। अनि यो चाहिँ यहाँ चाहिँ ए कमा 2 हुन्छ। अनि यहाँ ए आउँदैन, अब यो बी कमा 1 हुने भयो, बी कमा 2 हुने भयो, बी चाहिँ यहाँ 2 लेख्ने भन्न खोजेको। अब यहाँ आइसकेको छ ए कमा 1 ए कमा 2 बी कमा 1 अनि बी कमा 2 यसरी चाहिँ हामीले बी कमा 2 लेखेर हामीले यसरी एन्सर बनाइदिने र यो बाँकी रहेको अरू क्वेसनहरू पनि गर्ने है त। सो 2 नम्बर पनि भयो, सजिलै छ, सजिलो तरिकाले गर्न सकिन्छ। अनि 3 नम्बरमा चाहिँ क्वेसन स्क्रिनमा राखिदिन्छु, सजिलो हुन्छ, एकचोटि झलकको क्वेसन हेरौँ। र यहाँनिर क्वेसन नम्बर 3 ले के भन्यो भने यो स्टेटमेन्टहरू चाहिँ ट्रु छ कि छैन भनेर भन्छ। जस्तो क्वेसनले के भन्छ भनेको यो अर्डर पेयर जुन यो कलेक्सन अफ अर्डर पेयर छ यो चाहिँ कार्टेसियन प्रोडक्ट हो कि होइन भनेर भन्छ। क्वेसनमा हामीले देखिरहेको छौँ होला, यो कार्टेसियन प्रोडक्ट हो कि होइन त। यहाँ हेरौँ त एक्स ए एक्स बी वाई ए वाई बी भनेको यहाँ सेट ए को एलिमेन्ट चाहिँ एक्स एउटा, यो एक्स र एक्सबाट, अनि सेट वाई को चाहिँ सेट ए को चाहिँ अर्को के हो त वाई, अनि अर्को कुनै सेट होला बी, त्यसको भ्यालु चाहिँ एउटा ए अनि बी भनेको एक्स ए एक्स बी वाई ए वाई बी यो कार्टेसियन प्रोडक्ट हो, ट्रु। अब यसमा 2A एउटा त अगाडिको सेट, एउटा कुनै सेट छ भने सेटको एलिमेन्ट अगाडिको जति सबै हो। यहाँ हेरौँ त 2 हो एउटा, अनि त्यसपछि 1 हो 2 हो भनेको 2 जतिसुकै ठाउँमा होस् त्यो एक ठाउँमा मात्रै एकचोटि मात्रै लेखिन्छ, अनि अर्को के छ 1 छ। अनि पछाडि के छ एबी अनि सी, एबीसी बी इजिकल टु पछाडिको चाहिँ एबी अनि ए पनि यहाँ छ एबीसी 3टा छ, पछाडि चाहिँ बी सेटको चाहिँ 3टा छ। अब यो कुनै कार्टेसियन प्रोडक्ट हो कि होइन भन्छ। यो हुनको लागि यो अनुसार चाहिँ 2A 2B 2C हुनुपर्ने थियो, 2A 2B 2C छ, अनि 1A मात्रै छ, 1A 1B 1C पनि हुनुपर्ने थियो, 1A मात्रै छ 1B 1C छैन भनेको यो के हो त कार्टेसियन प्रोडक्ट होइन, त्यो फल्स भयो। अनि यहाँ 2ABC छ, 2 अगाडिको चाहिँ एउटा सेटको एलिमेन्ट चाहिँ A2 मात्रै छ, सेट A को चाहिँ 2 मात्रै छ, अनि सेट B को चाहिँ के छ A B अनि C छ, सेट B को चाहिँ ABC छ। यस्तो केसमा हेरौँ त अब 2A 2B 2C 2A 2B 2C भनेको यो के हो त ट्रु हो, यो पनि यो कार्टेसियन प्रोडक्ट हो। अब यसमा चाहिँ यो क्वेसन बुझिसकेपछि अब यो नम्बर डी नम्बरले के भनेको छ भने ए को एलिमेन्ट्सहरू यो 1,2 छ, बी को एलिमेन्ट्स 3 छ भने यान, अब यो यान अगाडि आयो है, यान आयो, कार्डिनलिटी आयो, यो कार्डिनलिटी भन्छौँ। यो भनेको के हो म एकछिनमा कुरा गरिहाल्छु। पहिला चाहिँ ए इन्टु बी को कुरा गरौँ, ए इन्टु बी को कुरा गरौँ त ए इन्टु बी निकाल्नको लागि यसमा 1,3 एकचोटि एक्स कम्पोनेन्ट वाई कम्पोनेन्ट x,3 अनि त्यसपछि 1,3 अनि 2,3 भनेको यसमा अरू पोसिबल कार्टेसियन प्रोडक्ट छ त छैन। अब यहाँ यान कार्टेसियन प्रोडक्ट ए कार्टेसियन प्रोडक्ट बी भन्नुको अर्थ यो भित्रको अर्डर पेयरहरूलाई काउन्ट गर्ने कतिवटा छ, एउटा छ दुईटा छ, द्याट मिन्स यान ए कार्टेसियन प्रोडक्ट बी चाहिँ जम्मा 2 रहेछ, दुईवटा अर्डर पेयरहरू मात्रै रहेछ, द्याट मिन्स यहाँ 3 छ भने यो के भयो त फल्स भयो, यो रङ भयो, यसरी हामीले बुझ्न सक्छौँ। अनि त्यसपछि यहाँनिर अर्को चाहिँ ई नम्बरमा चाहिँ ए र बी को यसरी दिएको छ। अब यसमा पनि हामीले सजिलै हेर्न सक्छौँ,
यहाँ हेरौँ है, अलिकति बुझौँ हामी। यहाँनिर चाहिँ एमा चाहिँ ए मात्रै छ, बीमा चाहिँ 1 र 2 छ। अब यहाँ ए इन्टु बी चाहिँ कति त भन्ने कुरा, ए इन्टु बी चाहिँ कति भने नि, जस्तो यो इलिमेन्ट्सहरूलाई मल्टिप्लाई गर्दा पनि केही फरक पर्दैन, दुईवटा इलिमेन्ट्स छ एउटा इलिमेन्ट छ, 2 1 जा 2 भनेर पनि गर्न सक्छौँ। तर यहाँनिर गऱ्यौँ भने चाहिँ अब यसलाई एकचोटि सल्भ गरी हेरौँ त। पहिला ए इन्टु बी निकाली हेरौँ। ए इन्टु बी भनेको a, 1 a, 2, अरू कुनै पोसिबिलिटी नै छैन भनेको। अब यान ए क्रस बी भनेको चाहिँ कति रहेछ त, काउन्ट गर्ने कतिवटा अर्डर पेयर, एउटा दुईवटा अर्डर पेयर 2 रहेछ, ठिक छ। अनि यहाँ यान बी इन्टु ए निकाल्यौँ भने पनि हाम्रो के नै आउँछ, 2 नै आउँछ। हामीलाई थाहा छ 1, ए अनि 2, ए आउने हो, लास्टमा दुईवटा नै आउने हो अर्डर पेयर। अनि यान ए इन्टु यान बी भनेको, यान ए इन्टु यान बी भनेको सेट ए को इलिमेन्ट्सको नम्बर र सेट बी को इलिमेन्ट्सको नम्बर काउन्ट गर्ने भनेको। सेट ए को इलिमेन्ट्सको नम्बर 1 छ अनि सेट बी को इलिमेन्टको नम्बर 2 छ। 1 2 जा 2 भनेको सबैको भ्यालु यसको भ्यालु नै 2 रहेछ भनेर भनेको छ। सबैको भ्यालु 2 आएको छ, यो चाहिँ के भयो, ट्रु भयो। यसरी हामीले बुझ्छौँ। यो बेसिक कुरा है। इक्जाममा कहिलेकाहीँ सर्ट क्वेसनहरू आउँछ र यो बेसिक कुरा अन्डरस्ट्यान्डिङको लागि पनि हो है, अन्डरस्ट्यान्डिङको लागि पनि हो, बुझ्ने। अब हामी यहाँनिर सेक्सन बी को क्वेसनहरू सल्भ गर्नेछौँ। सेक्सन बी को क्वेसनहरू, क्वेसन स्क्रिनमा अन द स्पट क्वेसन स्क्रिनमा छ हाम्रो क्वेसनहरू, त्यहाँ हेरौँ है। म यहाँ 1A को कुरा गर्छु सिधै यहाँ क्वेसन स्क्रिनमा राखेर, सायद अब यसमा कुनै प्रब्लम हुँदैन होला। 1A मा चाहिँ के छ भने यहाँनिर गिभन भनेर पहिला सेट लेखिदिइहालौँ। दुईवटा सेट छ, A इजिकल टु A, B, C छ अनि B इजिकल टु 1, 2, 3 छ। यो सबै क्वेसनको लागि एप्लिकेबल गराइदिएँ है मैले। अनि मैले यहाँनिर डाइरेक्ट यहाँ के निकाल्नु भनेको छ भने आई नम्बरमा A इन्टु B निकाल्नु भनेको छ भने न सोलुसन डाइरेक्ट सोलुसनबाट सल्भ गरौँ। A इन्टु B इजिकल टु, किनभने मैले यहाँ गिभन सबैको लागि एकैचोटि लेख्थेँ, गिभन यहाँ लेख्दा पनि हुन्थ्यो, मैले चाहिँ डिरेक्टली यहाँ माथि लेखेँ। A क्रस B भनेको चाहिँ A को इलिमेन्ट्सहरू लेख्ने यहाँ छ, A, B अनि C, अनि क्रस B भनेको चाहिँ 1 2 3। अब यसको भ्यालु निकाल्नको लागि के गर्ने त भने पहिला A को A, 1, A, 2, A, 3, A, 1, A, 2, A, 3 अनि B, 1, B, 1, B, 2 अनि B, 3। अर्को चाहिँ फेरि C, 1, C, 2, C, 3, C, 1, C, 2 C, 3। यसरी चाहिँ हाम्रो के भयो त A क्रस B चाहिँ निस्क्यो। अनि B क्रस A निकाल्नु भनेको छ। अनि सेकेन्ड नम्बरमा B क्रस A निकाल्नु भनेको छ सोलुसन। अनि यहाँ B क्रस A इजिकल टु यहाँनिर चाहिँ B को इलिमेन्ट्सहरू लेख्ने अनि इन्टु B को इलिमेन्ट्स भनेको 1 2 3 अनि यहाँ A को इलिमेन्ट्सहरू A B C यसरी लेखेर चाहिँ हामीले यहाँ चाहिँ यो जसरी गरेको थियो। अब 1, A, 1, B, 1, C, 2, A, 2, B, 2, C, 3, A, 3, B, 3, C गरेर यहाँ एन्सर निकालिदिने। त्यसपछि त्यही नै हाम्रो एन्सर हुनेछ। यसरी हाम्रो B नम्बरको भयो है त, सरी सेकेन्ड नम्बर भयो। थर्ड नम्बर पनि गरौँ है। थर्ड नम्बरको कुरा गरौँ। थर्ड नम्बरमा चाहिँ के भनेको छ क्वेसन हेरौँ। A इन्टु बीलाई चाहिँ केमा रिप्रेजेन्ट गर्ने भनेर भनेको छ भने युजिङ रिप्रेजेन्ट सो A इन्टु बी युजिङ एन एरो डायग्राम भनेर भनेको छ थर्ड नम्बरमा। अब यहाँनिर यो क्वेसन भयो। यहाँनिर चाहिँ नाउ रिप्रेजेन्टिङ सोलुसन रिप्रेजेन्टिङ लेख्ने, पहिला रिप्रेजेन्टिङ A क्रस B इन एरो डायग्राम है। एरो डायग्राममा हामी रिप्रेजेन्ट गरौँ भनेर यहाँनिर लेखिदिने। अनि यहाँ पहिला A सेट बनाउने। A सेट चाहिँ हाम्रो के भयो A B C छ। अनि यता चाहिँ B सेट बनाउने 1 2 3 छ। अनि यो चाहिँ हाम्रो के भयो A1 B1 सरी A1 A2 A3 B1 B2 B3 अनि C1 C2 अनि C3। यसरी चाहिँ हामीले यो बनाइदिनु पर्यो है। अनि लास्टमा लेखिदिने देयरफोर A क्रस B इजिकल टु यहाँ A1 A2 A3 B1 B2 A1, अब आफै लेखिदिन्छु A1 A2 A3 अनि B1 B2 B3 अनि C1 C2 C3। यसरी चाहिँ हामीले लेखिदिने। यो हाम्रो भयो थर्ड नम्बरको। फोर्थ नम्बरमा के भनेको छ भने रिप्रेजेन्ट B इन्टु A युजिङ द टेबुलर
फर्म भनेर भनेको छ। ट्याबुलर फर्म भनेको चाहिँ हाम्रो टेबल बनाउने भनेको, ट्याबुलर फर्म भनेको चाहिँ टेबल बनाउने भनेर भनेको है। सो बी इन्टु एलाई चाहिँ अब ए इन्टु बी होइन, आइबी नम्बरको ट्याबुलर फर्ममा भनेको छ। प्रेजेन्ट बी इन्टु ए युजिङ द ट्याबुलर फर्म। अब सोल्युसन रिप्रेजेन्टिङ के त अब भने बी इन्टु ए इन ट्याबुलर फर्म और बाई युजिङ टेबल है, ट्याबुलर फर्म भनेर लेख्ने। अनि त्यसपछि चाहिँ अब त्यसपछि के गर्ने त भने यसलाई चाहिँ अब पहिला कतिवटा कोलम चाहिन्छ त्यो हामीलाई थाहा छ। 1 2 3 वटा कोलम, 3 वटा रो चाहिन्छ किनभने तीनटा एलिमेन्ट छ। सरी, हात धेरै सिधा भएपछि यस्तै हुन्छ है। ओके, यदि धेरै सिधा पनि बनाउनु हुँदैन। पहिला बी इन्टु ए निकाल्नु छ भने पहिला यतातिर बी को एलिमेन्ट्स के छ 1 2 3, 1 मा 2 मा अनि त्यसपछि 3 मा। अनि यतातिर चाहिँ ए को एलिमेन्ट्सहरू के छ ए बी सी, एबीसी। अब यसरी हामीले तानिदियो है। यसरी तानेपछि यो अलिकति जोडेको देखाउने। अनि यसपछि यहाँ लेख्ने 1 कमा ए 1 कमा बी अनि 1 कमा सी हामीले थाहा पायो। अब 2 कमा ए 2 कमा बी 2 कमा सी, 2 कमा ए 2 कमा बी 2 कमा सी अनि 3 कमा ए 3 कमा बी 3 कमा सी। यसरी हामीले चाहिँ यो 1 नम्बरको पनि सल्भ गर्न सक्यौँ। अनि 1 को बी पनि हामी ट्राई गर्छौँ, क्वेसन मैले दिएँ है। अनि 2 को ए पनि ट्राई गर्ने, पी इन्टु क्यू निकाल्नु भनेको छ। अनि त्यसपछि एन पी इन्टु क्यू भनेको जस्ट अर्डर पेयरहरू काउन्ट गर्ने मैले अगाडि नै सिकाइसकेको छु। 2 को ए ट्राई गर्ने। अनि अहिले चाहिँ 2 को ए ट्राई गर्ने। अनि त्यसपछि बी पनि म दिन्छु, बी पनि ट्राई गर्ने है, बी ट्राई गर्ने। अनि त्यसपछि अरू कुराहरू 3 4 5 चाहिँ हामी अर्को भिडियोमा सर्ट भिडियोमा बनाउनेछौँ है त। आजको लागि यति नै गर्छु।